राष्ट्रपति विद्यादेवी भण्डारीले 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीको दाबी पेश गर्न आह्वान गरेकी छन्। सोमबार साँझ विज्ञप्ति जारी गर्दै उनले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई 30 गते बिहीबारका दिन साँझ 9 बजेभित्र नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न आह्वान गरेको सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। संविधानको धारा 100 को उपधारा 3 ले भन्छ, उपधारा 1 र 2 बमोजिम प्रतिनिधि सभामा पेश भएको प्रस्ताव तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले पारित हुन नसकेमा प्रधानमन्त्री पद मुक्त हुनेछ। यहाँनिर ध्यान दिन योग्य कुरा के छ भने वैशाख 27 गते सोमबारको मतदानपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भइसके। अब उनले न त आफूलाई प्रधानमन्त्री दाबी गर्न मिल्छ न त कुनै राजीनामा नै दिन जरुरी छ। राजीनामा नैतिक विषय हुन्छ। कानुनी तथा संवैधानिक वैधता हुँदाहुँदै कुनै व्यक्तिले विशेष घटना प्रवृत्ति वा स्थिति उप नैतिक दायित्व बोध गरेको अवस्थामा राजीनामा आवश्यक पर्ने हो। संविधानको धारा 100 को उपधारा 3 बमोजिम ओली अब यो देशको प्रधानमन्त्री नै होइनन्। यदि उनले त्यस्तो कुनै दाबी गर्छन् भने त्यो नपाएको पगरी गुठे सरहको गैर कानुनी काम हुन्छ। यस्ता काम बापत दण्ड हुन सक्ने नेपालको कानुनी व्यवस्था रहेको छ। ओली सरकारले राखेको विश्वासको प्रस्ताव प्रतिनिधि सभाको मतदानबाट सोमबार असफल भयो। उनले जम्मा 93 मत मात्र प्राप्त गरे, जबकि उनलाई 136 मतको आवश्यकता थियो। उनलाई सरकार टिकाइराख्न 43 मतको अभाव भयो। यस्तो स्थितिमा नयाँ सरकार गठनको आह्वान गर्नु राष्ट्रपतिको स्वाभाविक कर्तव्य हुन्छ। राष्ट्रपतिले संविधानको धारा 76 2 बमोजिमको सरकार गठन गर्न निश्चित समय दिएर आह्वान गर्नुपर्दछ। विश्वासको प्रस्ताव माथिको मतदानको मत परिणाम आएसँगै प्रमुख 3 प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको तर्फबाट नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ गर्न सार्वजनिक आग्रह गरिसकेका छन्। यसको अर्थ विपक्षी दलहरूले नयाँ सरकार गठन गर्न सक्ने दाबी सरह हो। अविश्वासको प्रस्तावको विपक्षमा मतदान भएको 124 मतलाई विपक्षीहरूको संयुक्त मत मान्ने हो भने सरकार गठन गर्न अझै 12 मतको अभाव देखिन्छ। तर यस बीचमा तटस्थ बसेको मतलाई समेत विपक्षी गठबन्धनले आफ्नो पक्षमा पार्ने सम्भावना रहन्छ। धारा 76 को 2 अनुरूपको सरकारले तुरुन्तै बहुमत सिद्ध गर्नुपर्ने होइन। बहुमत सिद्ध गर्न सक्ने बलियो आधार गर्ने हो। बहुमत त 1 महिनाभित्र सिद्ध गर्नुपर्ने हुन्छ। यसर्थ 3 ठूला विपक्षी दलहरूको दाबीलाई यहाँनिर राष्ट्रपतिले ध्यान दिन जरुरी छ। धारा 76 को 2 प्रयोग नै नगरी राष्ट्रपतिले 76 3 मा गएमा त्यो राष्ट्रपतिको निष्पक्षता तथा तटस्थता मानिने छैन। त्यसले राष्ट्रपतिलाई झनै विवादमा तान्ने निश्चित छ। आशा गरौँ राष्ट्रपतिले त्यस्तो गल्ती गर्ने छैनन्। कतिपयले आशंका भने के गरेका छन् भने कतै राष्ट्रपतिद्वारा एकैचोटि उपधारा 3 को प्रयोग हुने त होइन। त्यस्तो हुनु कुनै दृष्टिकोणले वाञ्छनीय हुँदैन। तर केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले अहिले पनि संसदको सबैभन्दा ठूलो दल हो भन्ने यथार्थ कसैले अनदेखा गर्न मिल्दैन। विपक्षीहरूले सरकार गठन गर्न र बहुमत सिद्ध गर्न नसके सबैभन्दा ठूलो दलको हैसियतले अल्पमत सरकारको नेतृत्व फेरि ओलीले गर्न सक्दछन्। त्यस्तो अवस्थामा त्यसलाई सबैले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। संवैधानिक प्रक्रियाभित्र हुने सबै क्रियाकलाप सबैका लागि मान्य हुनुपर्दछ, चाहे त्यसले राजनीतिक फाइदा वा बेफाइदा जोसुकैलाई पुर्याओस्। तर त्यसरी बनेको सरकारले तुरुन्तै नयाँ चुनावको घोषणा गर्न सक्दछ भन्ने तर्क चाहिँ सही होइन। संविधानको धारा 76 3 बमोजिम बनेको सरकारले पनि विश्वासको मत लिन सक्नुपर्ने हुन्छ। यसपछि 76 को 5 बमोजिमको सरकार गठन हुने प्रक्रिया सुरुवात हुन्छ। यस धारा बमोजिमको सरकारले मात्र नयाँ निर्वाचनको मिति घोषणा गर्न मिल्दछ। विपक्षी दलहरूले अहिले नै बलियो सरकार दिन नसके राष्ट्रपतिले 76 को 5 अनुसार कुनै व्यक्तिलाई विश्वास गर्न बाध्य भने छैनन्। यस अर्थमा धारा 3 बमोजिमको सरकारले नयाँ चुनाव घोषणा गरी फेरि सर्वोच्च अदालतमा मुद्दा पर्न सक्दछ। त्यस्तो बेला सर्वोच्चले के फैसला गर्दछ त्यो भविष्यको कुरा भयो। त्यस्तो स्थिति नै नआओस् भन्नका लागि अहिले नै विपक्षीहरूले सरकार दिन सक्नुपर्ने हुन्छ। त्यसका लागि जनता समाजवादी पार्टीको पूर्व राजपा पक्ष प्रष्ट नभइदिँदा समस्या भने छ। यद्यपि यसबीचमा नेकपा एमाले भित्रको माधव नेपाल झलनाथ खनाल समूहले अगाडि लिने निर्णयले पनि केही कुरा स्पष्ट गर्न सक्छ। उनीहरूले पदबाट राजीनामा दिए विपक्षी गठबन्धनलाई थप सहज हुनेछ। जनता समाजवादी पार्टीको महन्त ठाकुर खेमा के चाहन्छ त्यसले समेत धेरै कुरा निर्धारण गर्दछ।
जनता समाजवादी पार्टीले वैशाख 27 गतेको संसदको मतदानमा व्हिप जारी गरेन। तर संसदीय लोकतन्त्रमा सधैँ यस्तो स्थिति हुँदैन। पहिलो कुरा त विद्यमान विकल्पहरूबीच ठाकुर पक्षले आफ्नो राजनीतिक उद्देश्य प्रष्ट गर्न सकेको छैन। के त्यो पक्षको मनसाय तटस्थ बसेर ओलीका लागि अनुकूलता सिर्जना गर्ने हो? यदि हो भने सायद जनता समाजवादी पार्टी एकीकृत रहन सक्ने छैन र विपक्षी दलहरूको नयाँ सरकार बन्न सम्भव पनि हुने छैन। जसपाको ठाकुर पक्षलाई विश्वासमा लिने प्रयत्न गर्नु यतिखेर विपक्षी नेताहरूको मुख्य कर्तव्य हो। यदि त्यो सम्भव नभए जसपाको बहुमत पक्षले व्हिप लगाउनु पर्ने हुन्छ। त्यो सुविधा जसपालाई अझै छ। पूर्व समाजवादी पक्षसँग बहुमत रहेको दाबी छ। त्यसको उपयोग गरी व्हिप लाग्न सक्दछ। हेरौँ यी विकल्पहरूबीच नेपाली राजनीतिका आगामी दिन कसरी जाने हुन्।